चलागमी गगनचर प्रवाह पाविकस्तरी धरेवलम्ब्य लम्बिताम्बुजम् कपालिकाम् नमट्टमट्टमन्निनादमट्टमर्पयच्चकार चण्ड चाण्डवम् तरोतु नः शिवः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्ने कता गइरहेछन्? उनलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेका छन्? खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाए! यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले शिरस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नाला नदी सबै ठाउँ खोजी आए। अब मलाई सन्तोष भयो, खानुहोस् पनि आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रु नाश होस्, नवग्रहले पीडा नगरुन्, भूत प्रेत पिचास आदिले पनि पीडा नगरुन् भनी आशीर्वाद दिए। यति भनी नाग नागिन दुवै अनेक आशिष दिए। हामी झैँ कतै छुट्टिएका भए तिनीहरूको पनि मिलन होस्, यति भनी दुवै नाग नागिनले आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नागनागिन आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ, अथवा स्वर्गकी अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई शिरस्थानीको व्रत गरे र मैले पनि उनैका साथमा शिरस्थानी परमेश्वरीको व्रत गरी रातभर जागराम भइरहेछु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन राजा कहाँ खबर गरौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज, चन्द्रावती ब्राह्मणीले भनेका सबै कुरा सुनाए। शाली नदीका तीरमा बसेकी छन्, विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले साँचो कुरा भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको व्यवहारले भुलिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरो स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिर्याई उसै ठाउँमा गई नाच गान वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन आउँला, हात्ती घोडा छत्र चमार इत्यादि तयार गर भनी अराए। मन्त्रीले हस पनि सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती नजिक पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छौँ, चाँडो जाउँ। तब चन्द्रावतीले स्वामीलाई देखी, हे शिरस्थानी परमेश्वरी,
मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामय, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाउ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, तपाईँले गर्दा ब्रह्माले चतुर्दर्श भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। त्यसपछि बहुत हर्ष गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल धुन गरी दरबारमा लिई आए।